Meet Aman Vikram Thapa. He's in a journey that challenges your spirit. Beautiful destinations and his Toyota Hilux, the off-road queen. This is a journey with full of adventure, a show that makes you feel at peace and rejuvenate your soul. Welcome to Aman Visits. तिहारको माहौल परेको भए सबै एकदम बढी झिलमिली छ अलिकति. Himalayas, the beauty of lakes, the beauty of people, the beauty of place, and also the beauty of pokhara. Pokhara naam aune bittikai manishko mastishka ma euta sundar, ramaniya ra swarga ko anubhuti huncha. Yaha ka himal, tal, talaiya, riti riwaj, rahan sahan, parampara tata sanskriti le euta chuttai pahichan bokeko cha. Aina jai dekhine tal, tei tal mathi dekhine himal ko chhaya, vibhinna gufa haru, चारैतिर देखिने हरिया वन तथा डाँडाहरू यहाँको विशेषता नै भइ नै हाल्यो. तर आज हामी हजुरहरूलाई यी प्रख्यात ठाउँभन्दा फरक पोखरा आउँदा एकपटक पुग्नै पर्ने ठाउँमा लिएर जाँदैछौँ. नमस्ते, म अमन विक्रम थापा, जसलाई नयाँ ठाउँको अवलोकन गर्नु, एडभेन्चर कुराहरू गर्न एकदमै मनपर्छ. यो समय करिब 3 महिना अघितिरको कुरा हो. शुक्रबार 2 बजेतिर हिमालयन क्याम्पिङका ओनर सागर सरले हामीलाई आफ्नो रेस्टुरेन्टमा आउनु निम्ति दिनुभयो. सँगै हामी अफिसबाट निस्क्यौँ. हामी चाहिँ अहिले अफिसबाट निस्किसक्यो. अहिले चाहिँ हामी ठ्याक्कै यो छोरे बाँडनतिर पुग्न लाग्छौँ. अब एकछिन बिस्तारै यसो हेर्दा गाडीको डिजेल सिधै यस्तो लाग, गाडीको डिजलमा 20-30 लिटर डिजल हालेर निस्किनुपर्छ. र हामी चाहिँ यस अब 10-15 मिनटमा छोरे पाठन, त्यहाँ चाहिँ हाम्रो ठाउँ चाहिँ हाफ एन आवरमा पुग्दै भोलि नै आज राम्रै भइरहेको छ. टाइम पनि 4:30 भयो रहेछ. छोरेपाटनबाट हामी ठ्याक्कै माथि गरिसक्यो. यो बाटो, यो वे हिँड्दा चाहिँ हुन्छ नि अर्कै लङ ड्राइभतिर हिँड्ने जस्तो फिल हुँदो रहेछ. एकदम इन्भाइरोमेन्ट एकदम राम्रो, शीतल, अझै माथि भ्यूबाट झन् टप माथिबाट झन् पोखरा सब दामी देख्छ. त हाम्रो भर्खरै सारसले पनि भर्खरै फोन हान्नुभएको थियो. सारसले माथि हामीलाई वेटिङ गरिरहेको छ. अब एकछिनमा 10-15 मिनटमा भेट्छ होला. त्यहाँ भेटेपछि चाहिँ हामी अरू ठाउँहरू हजुरलाई भन्छौँ. अनि हामी हाइवे छोडेर केही माथि पुगेसँगै सागर सरले हामीलाई बाटोमा कुरिराख्नु भएको देख्यौँ. सरलाई पिकअप गरेर हामी हाम्रो डेस्टिनेसनतिर जाम. वेलकम सर. थ्याङ्क यू सर. थ्याङ्क यू. सन्चै हुनुहुन्छ के अरे? यस. अब हामी कटेलमा चाहिँ हाँडौँ. अब एक मिनट यहीँ नजिकै अब आइपुग्यो. जाडो होला है? अँ, जाडै छ. यहाँको ठाउँको बारेमा यसो केही भन्नु पऱ्यो नि सर. कस्तो छ? हुन्छ, हाम्रो ठाउँ चाहिँ यो ठाउँलाई चाहिँ पुम्दी घुम्दी भन्छ. पुम्दी घुम्दी 22 वडा नम्बर 22. अनि यो लोकेसन चाहिँ तल गाउँ भन्ने ढुङ्गे पानी यो भयो. अब हामी जाने चाहिँ तल गाउँमा चाहिँ हामी स्तुपाको एकदम नजिक छौँ.
सागर सरसँग गफ गफ गर्दै करिब 5 मिनट पछि हामी उहाँको रेस्टुरेन्टमा पुग्यौँ। त्यति बेला बेलुकाको करिब 5 बजिसकेको थियो र घाम अस्ताउँदै गरेको दृश्य निकै मनमोहक थियो। खुलेको हिमालको ठिक अगाडि फेवताल र पोखराको भ्यूसँगै उहाँको रेस्टुरेन्ट हिमालयन क्याम्पिङ एन्ड भ्यू पोइन्ट रहेछ। हामी चाहिँ हिमालयन क्याम्पिङमा आइपुग्यो, अब जाउँ तल जाउँ। यो चाहिँ स्तूपा, यहाँबाट चाहिँ यो माउन्टेनको रेन्जहरू सबै देखिन्छ, प्लस फेवताल भइहाल्यो, सरङकोट अगाडि छ, पोखरा सिटी पनि सबै देखिन्छ, बाराई मन्दिर सबै लगभग। आज चाहिँ तिहारको माहौल परेको भएर सबै एकदम बढी झिलिमिली छ अरू दिनहरूमा। हामी उहाँको रेस्टुरेन्टमा पुग्दा झमक्क साँझ परिसकेको थियो र चिसो पनि निकै नै बढेको थियो। त्यो चिसो मौसममा उहाँको न्यानो स्वागतले मन निकै एक्साइटेड बनायो। तिहारको समय अनि लेकसाइड र पोखराको झिलिमिली लाइटको भ्यूसँगै उहाँले क्याम्पमा रहेका टेन्टहरू हामीलाई देखाउनु भयो। सम्यक बस अफिसको साथीहरूको पनि बर्थडे यसै दिन परेको हुँदा साथीहरूलाई पनि आउन निम्तो दिँदै म चाहिँ बाबी गर्न सुरु गरेँ। ल साथीभाइ, अहिले चाहिँ हामी टप अफ पोखरामा होइन हाइटमा, पछाडि भ्यू पनि बबाल छ होइन। त्यसमा म साथीभाइहरूलाई चाहिँ जस के भन्छु भने आफ्नो फ्यामिली चाहे ग्रुपहरू मिलेर चाहिँ यहाँ टक्क क्याम्पफायर सेम्पायर गर्ने, बार्बी गर्ने, रमाइलो गर्ने आउनुपर्छ है। लाइफ केही नै छ र जिन्दगीमा सुख दुःख सबैलाई हुन्छ र सबै दुःखहरू बिर्सेर चाहिँ खुसी हुने प्रयास गर्नुपर्छ है। जिन्दगी रक्स सर अहिले करिब बिहानको 6 बजेको छ। सूर्यको पहिलो किरणसँगै हिमाल ताल र पोखरा सहरको दृश्यले मलाई साह्रै लोभाएको छ। बिहानीको मौसम, स्वर्गको अनुभव, आँखामा निन्द्र, आनन्दको खोज, उठ्नुपर्ने मजबुरी, सुत्नुको आश, तर तपाईँको दिन शुभ होस्, हाम्रो दिन सुखद, शुभ बिहानी सम्पूर्णमा। म उठेपछि फ्रेस भई प्रकृतिसँग रमाउँदै खाजा खानेतिर मन लागे। पोखरादेखि जम्मा 30 मिनट्समै आएर यस्तो रमाइलो भ्यू इन्जोय गर्न सकिने यस्तो मजाको ठाउँ रहेछ भनेर कति धेरैलाई थाहा नै थिएन होला। सो यो ठाउँको बारेमा अझै धेरै इन्फर्मेसन दिनको लागि एकछिन यहाँको शिव सरसँग हामीले कुरा गर्यौँ। हजुर नमस्ते, मेरो नाम शिव भुजेल। हामीले यो हिमालयन क्याम्पिङ एन्ड रेस्टुरेन्ट यही सुचारू गरेको लगभग 4 वर्ष जति भयो। अब यो पोखराबाट लगभग 7 किलोमिटर माथि 1200 मिटर हाइटमा छ। हाम्रो यहाँ यस लोकेसनबाट चाहिँ उता धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, अन्नपूर्ण र मनास्लुसम्म सबै हिमालहरू
देखिन्छ इनहरु लगभग चारवटा हिमाल चाहिँ मोर देन 8000 मिटर हाइट को हाइट मा छ अनि त्यस्तै यहाँबाट फेवाताल लगभग फेवातालको मुहान देखि पुछा ड्याम सम्म लगभग ड्याम सम्मै देखिन्छ प्लस पोखरा अनि स्तूपा माथि पुम्दीकोट अब त्यहाँ के रे भगवान शिवको मूर्ति बन्दै छ त्यो पनि यहाँबाट देख्न सकिन्छ अहिले चाहिँ हाम्रो यहाँ टेन्टमा लगभग 20 जना सम्म क्यापसिटी छ अब त्यो बिस्तारै अब बढाउँदै जाने योजना छ अरु अब बिस्तारै अरु पनि हाम्रो के कन्सेप्टहरु चाहिँ आइराको छ त्यसलाई बिस्तारै के अब हामीलाई कन्ट्याक्ट गर्नको लागि अब फेसबुक पेज छ साथै वेबसाइट पनि छ हाम्रो अब त्यो वेबसाइट अथवा फेसबुक पेजहरुबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ खाजा खाइसकेपछि सागर सर र म अहिले बन्दै गरेको शिवको विशाल मूर्ति हेर्न पुम्दीकोट तर्फ लाग्यौं But nothing ever stopped me from dusting off my shoes. You might think you'll see me falling to the ground. But I threw up my umbrella when rain stopped sitting down. Yeah! On a bad day, on a good day, I don't need no sunshine, cause I'm dancing with the rain. You will see me running, thinking I might be insane. I don't need no sunshine, you keep me going strong. I just need my happy face to keep me moving on. विशाल महादेव मूर्ति जस पहिला चाहिँ 108 फिट भनेको के अरे पछि एयरपोर्टको मापदण्डले गर्दा चाहिँ थोरै घटेछ अहिले 54-55 त्यस्तै 108 हो त झन् कत्रो हुन्छ फाइनली वी आर एट द एन्ड अफ दिस एपिसोड आई होप तपाईँहरूलाई यो एपिसोड रमाइलो लाग्यो होला तपाईँहरूबाट सल्लाह सुझाव र साथको अपेक्षा गरेको छु सो यो एपिसोड हेरेपछि तपाईँहरूलाई कस्तो लाग्यो फिडब्याकहरू कमेन्ट गरिदिनु होला एन्ड आई अल्सो हेभ अ गिभ अवे प्राइज जुन चाहिँ आउट अफ अल द कमेन्ट्स दुईजना लक्की कमेन्टेटर्सलाई वी विल गिभ अ नाइट स्टे होल प्याकेज विच इन्क्लुड्स ककटेल डिनर लजिङ एन्ड मर्निङ ब्रेकफास्ट फ्रम हिमालयन क्याम्पिङ एन्ड रेस्टुरेन्ट द भेन्यु इटसेल्फ एन्ड द विनर्स एनाउन्समेन्ट विल बी डन इन आवर नेक्स्ट एपिसोड So comment in comment section below, stay tuned, Realscape, and don't forget to like, share, and subscribe. Keep loving, peace, ciao, Jindai Rocks, Sarra.